नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा कन्टिन्युस सिरिजमा एभरेज अथवा मिन डाइरेक्ट मेथडबाट कसरी क्यालकुलेट गर्ने भन्ने कुराको चर्चा गर्छौँ। र हामीलाई यहाँ एउटा प्रब्लम दिएको छ र त्यो प्रब्लम कन्टिन्युस सिरिजको हो, किनभने यसमा भ्यालुहरू यसरी इन्टरभल क्लास इन्टरभलको रूपमा भ्यालुहरूलाई एक्सप्रेस गरिएको छ एलङ विथ दायर फ्रिक्वेन्सी। र यस्तो कन्टिन्युस सिरिजमा एभरेज डाइरेक्ट मेथडबाट कसरी क्यालकुलेट गरिन्छ भन्ने कुरा अब म तपाईँहरूलाई भन्छु। र त्यसको लागि हामीले फर्मुलाको युज गर्छौँ मिन अथवा एभरेज क्यालकुलेट गर्न। एक्स बार इज इक्वल्स टू समेसन एफ एम बाई एन, र यसमा एक्स बार भनेको हाम्रो मिन हो र एफ भनेको फ्रिक्वेन्सी हो, एन भनेको टोटल नम्बर अफ अब्जर्भेसन हो, र यसलाई समेसन एफले पनि रिप्रेजेन्ट गरिन्छ। र त्यसै गरी एम भनेको मिड भ्यालु अफ क्लास इन्टरभल, जसलाई सिआई पनि लेखिन्छ सर्टकटमा। र यो सिम्बोलले समेसन जनाउँछ, जसको काम भनेको भ्यालुहरूलाई समअप गर्नु हो। र यो फर्मुलाको युज गरेर हामी कन्टिन्युस सिरिजमा डाइरेक्ट मेथडबाट एभरेज क्यालकुलेट गर्न सक्छौँ। र यो फर्मुला नै डाइरेक्ट मेथडबाट एभरेज क्यालकुलेट गर्ने फर्मुला हो। र हामी अब क्यालकुलेसन पार्टतिर लाग्छौँ। हामीलाई मिड भ्यालु र फ्रिक्वेन्सी चाहिएको छ, त्यसकारण हामी टेबलमा क्यालकुलेसन टेबलमा मिड भ्यालु र फ्रिक्वेन्सी राख्छौँ, त्यसै गरी मार्क्स अफ द स्टुडेन्ट पनि राख्छौँ। मार्क्स अफ स्टुडेन्ट हाम्रो क्यालकुलेसन अफ एभरेजमा टेबल बनाउँदाखेरि मार्क्स अफ स्टुडेन्ट्स, हामीसँग स्टुडेन्टको मार्क्सहरू छ, त्यसै गरी नम्बर अफ स्टुडेन्ट, त्यसै गरी मिड भ्यालु एम र फ्रिक्वेन्सी र एफ र फ्रिक्वेन्सी र मिड भ्यालुको मल्टिप्लिकेसन यसरी एफएम राख्छौँ। मार्क्स हामीसँग 0 20, त्यसै गरी 20 40, 40 60 छ, 60 80 र 80 100 हामीलाई मार्क्स दिएको छ। र त्यसको करेस्पोन्डिङ फ्रिक्वेन्सी 0 20 क्लास इन्टरभलको करेस्पोन्डिङ फ्रिक्वेन्सी यसरी 20 दिएको छ हामीलाई, त्यसै गरी 50 55 50 20 40 लागि र 55 40 60 लागि, 60 80 लागि 40 फ्रिक्वेन्सी र 80 100 लागि 15, यो हाम्रो दिएको फ्रिक्वेन्सी हो। र अब हामी मिड भ्यालु पत्ता लगाउँछौँ। मिड भ्यालु पत्ता लगाउन एकदमै सजिलो छ। मिड भ्यालु पत्ता लगाउनको लागि यो दिएको जुन क्लास इन्टरभल छ यसरी 0 20 एउटा भयो, यसमा यो लोअर लिमिट हो, यो लोअर लिमिट हो र यो अप्पर लिमिट हो। र यो लोअर लिमिट र अप्पर लिमिटको एभरेज नै लिमिट प्लस अप्पर लिमिट
डिवाइड बाय 2 गरियो भने यसले मिड भ्यालु दिन्छ र लोअर लिमिट हामीसँग 0 छ र अपर लिमिट 20 छ डिवाइड बाय 2 गर्छौं यसले हामीलाई 10 दिन्छ यो नै हाम्रो 0 देखि 20 को लागि मिड भ्यालु हो यसरी हामी मिड भ्यालु पत्ता लगाउन सक्छौं मिड भ्यालु को लागि हामीले लोअर लिमिट क्लास इन्टरवलको लोअर लिमिट प्लस अपर लिमिट डिवाइड बाइ 2 अथवा लोअर लिमिट र अपर लिमिटको एभरेज लाई लिन्छौं र 0 देखि 20 सम्मको क्लास इन्टरवलको लागि हामी मिड भ्यालु 10 पाउँछौं यसरी र त्यसैगरी 20 देखि 40 को लागि 20 प्लस 40 डिवाइड बाइ 2 गर्दाखेरि हाम्रो 30 यसरी मिड भ्यालु पाउँछौं त्यसैगरी 40 प्लस 60 100 हुन्छ 100 डिवाइड बाइ 2 गर्दा 50 यो हामीले भ्यालु पाउँछौं र 60 प्लस 80 डिवाइड बाइ 2 गर्दा हामीले 70 पाउँछौं र 80 प्लस 100 डिवाइड बाइ 2 गर्दा हामीले यसको मिड भ्यालु 90 पाउँछौं र अब हामी एफ र एम लाई क्याल्कुलेट गर्छौं फ्रिक्वेन्सी र मिड भ्यालु लाई मल्टिप्लाई गर्छौं एफ एम मल्टिप्लाई गर्दा पहिलो अब्जर्भेसन अथवा 0 देखि 20 को क्लास इन्टरवलको लागि 20 इन्टु 100 गर्दा 200 र त्यसै गरी 50 इन्टु 30 गर्दा 1500 र 55 इन्टु 50 गर्दा 27500 र त्यसै गरी 40 इन्टु 70 गर्दा 2800 र 15 इन्टु 90 गर्दाखेरि हामीले 1350 भ्यालु पाउँछौँ र यो सबै भ्यालुहरूलाई सम गर्ने भने यसलाई समेसन एफएमको रूपमा लेख्न सकिन्छ र यसको टोटल भ्यालु 8600 पाउन सकिन्छ र फ्रिक्वेन्सीहरूलाई सम गर्ने भने समेसन एफ गर्ने भने यसले टोटल नम्बर अफ अब्जर्भेसन एन दिन्छ र जसको भ्यालु यो सबैलाई जोड्ने हो भने यो सबै फ्रिक्वेन्सीलाई जोड्ने हो भने हामीले 180 पाउँछौँ र हामीलाई समेसन एफएम पनि आयो र नम्बर टोटल नम्बर अफ अब्जर्भेसन पनि आयो अब त्यसबाट हामी मिनलाई क्यालकुलेट गर्न सक्छौँ एक्स बार इज इक्वल्स टु समेसन एफएम बाई एन र समेसन एफएमको भ्यालु हामीसँग 8600 र एनको भ्यालु हामीसँग 180 छ र यसलाई क्यालकुलेटरमा थिच्ने हो भने 47.77 आउँछ र यो नै हाम्रो एभरेज मार्क्स हो एउटा स्टुडेन्टले गेन गर्ने र यसरी नै हामी एभरेज क्यालकुलेट गर्छौँ र यसलाई कन्क्लुजनमा लेखौँ हामी हेन्स द एभरेज मार्क्स स्कोर्ड बाई द स्टुडेन्ट्स इज 47.77 र यसरी नै हामी एभरेज लाई क्यालकुलेट गर्न सक्छौँ कन्टिन्युस सिरिजमा डाइरेक्ट मेथडबाट र एकदमै सजिलो छ तपाईँहरूले यसलाई ध्यान दिएर हेर्नुभयो भने पनि यसलाई यस्तै खालको प्रब्लम अरू गर्न सक्नुहुन्छ यसलाई राम्रोसँग तपाईँले ध्यान दिनुपर्छ र मेन ध्यान दिनुपर्ने भनेको यसमा मिड भ्यालु निकाल्न जान्नु पऱ्यो तपाईँहरूले यो मिड भ्यालु निकाल्न जानेपछि एकदमै सजिलो हुन्छ र फर्मुला याद हुनु पऱ्यो डाइरेक्ट मेथडमा कुन फर्मुला एप्लाई गर्ने कस्तो फर्मुला एप्लाई गर्ने त्यो दुईवटा कुराहरू चाहिँ तपाईँहरूले ध्यान दिनुभयो भने र क्यालकुलेसन क्यालकुलेटरमा यसरी सही तरिकाले गर्न जान्नुभयो भने यसलाई मजाले गर्न सक्नुहुन्छ यस्तो खाले जुनसुकै प्रब्लम पनि सजिलै गर्न सक्नुहुन्छ र हेर्नु होला यो प्रब्लम भिडियो मार्फत
र कापीमा एक दुई पटक यसलाई प्र्याक्टिस गर्नु होला, किनभने प्र्याक्टिस नगरेसम्म कुनै पनि चिज राम्रो हुँदैन, इम्प्रुभ हुँदैन, मजाले गर्न सकिन्न। र तपाईँहरूलाई यो भिडियोमा हामीले यो गरेको सोल्युसनमा कुनै कन्फ्युजन छ अथवा कुनै जिज्ञासाहरू छ भने तपाईँहरूले हामीलाई सम्झाउन सक्नुहुन्छ पर्सनल्ली, र त्यसको लागि हामीलाई 9849595895 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ, अथवा स्ट्याटिस्टिक्स लर्निङ नेपाल यो हाम्रो फेसबुक पेज हो, यहाँ आएर पनि हामीसँग जोडिन सक्नुहुन्छ र आफ्नो जिज्ञासाहरूलाई मेटाउन सक्नुहुन्छ। धन्यवाद।